म फेरि कमब्याक हुन्छु भनेर म खेल्छु भनेर मलाई चाहिँ कन्फिडेन्स छ. अपरेसन भनेको एउटा नर्मल प्रोसेस मात्र रहेछ. अपरेसन पछिको जुन रिहाब जुन हुन्छ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट भन्ने कुरा मैले त्यहाँ गएर पनि थाहा पाएँ होइन. वैशाखी अस्ति 3-4 दिन अगाडि मात्रै छोडेको छु. तिहारमा हामी बाहिर भएको कारणले गर्दाखेरि तिहारको त्यो देउसी भैलो गीतहरू गाएर अनि पुरै देउसी भैलो बसमै देउसी भैलो खेल्नु भएको थियो. लास्टमा हुन्छ अनि आफै हात जोडेँ होइन. अनि पशुपतिनाथलाई सम्झेँ कि मैले. विराज दा अलि लजालु स्वभावको हुनुहुन्छ होइन. हरि दाईले र अरू दाईहरूले चाहिँ त्यहाँ क्लबमा बोलाउँदाखेरि लुरे भनेर भन्नुहुन्छ होइन. अनि मम्मीले चाहिँ दुनु दुनु भनेर बोलाउनुहुन्छ. नानी हुँदा चाहिँ अब भनौँ न सबै कुरा बिर्सिन्छु जस्तो लाग्छ. पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क, सरल ब्याङ्किङ सबैका लागि. नेसनल टिममा ग्याप भएको लामै समय भयो. कतिको मिस हुन्छ नेसनल टिम? पक्कै पनि एउटा रेगुलर रूपमा खेलिरहेपछि होइन. अब नेसनल टिम त नेसनल टिम होइन, भनौँ न एउटा फुटबल माहौल नै मिस भइरहेको छ मेरो लागि होइन. अब ह्यान्डल गर्न कतै अलिकति गाह्रै भएको अवस्थाले पनि फुटबल चाहिँ अलिक मिस नै भइरहेको छ. अब नेसनल टिम अब क्लबको म्याचेसहरू भनौँ त्यत्रोको मफसल अहिले टुर्नामेन्टहरू त्यति भइरहेछ है. क्लबलाई मिस गरिरहेको छु. अनि नेसनल टिमको कुरा गर्दाखेरि पक्कै पनि अब नेसनल टिमलाई मिस गरिन्छ नै होइन. अब यत्रो वर्ष खेलिएको छ सो मिस गर्छु एकदमै. तपाईँले मिस गर्नुभएको छ, टिमले पनि मिस गरिरहेको छ नि. जस्तै भनौँ पुलिस क्लबले एउटा राम्रो डिफेन्डर खेलाउनु पाइरहेको छैन, नेसनल टिममा पनि एउटा राम्रो डिफेन्डर खेलाउनु पाइरहेको छैन. कतिको मिस गरिरहेको छ जस्तो लाग्छ फुटबलले? यस्तो हो, अब फुटबल भनेको जहिले पनि अब मलाई के लाग्छ भनेदेखि होइन, एउटा ठिक छ एउटा प्लेयरको एउटा छाप हुन्छ भन्ने जस्तो त हो होइन. तर पनि अब न्यू जेनेरेसन न्यू कमर्सहरू पनि त्यत्तिकै आइरहनु भएको छ. सो सबै ट्यालेन्टेड प्लेयरहरू हुनुहुन्छ नेपालमा पनि, क्लबमा भनौँ हाम्रो पुलिस क्लबमा पनि भनौँ होइन. अब पुलिस क्लबमा पनि अब अपकमिङ डिफेन्डरहरू पनि अहिले आनन्द दाईले हेरिरहनु भएको छ, भोला दाईले हेल्प गरिरहनु भएको छ. भनिसकेपछि कसरी टिमलाई स्ट्रङ बनाउँछ भन्ने कुराहरूले उहाँहरूलाई चिन्तित बनाएको छ होइन. सो त्यसमा लागिरहनु भएको छ उहाँहरू पनि, र यङ कमरहरू पनि आइरहेको छ. र नेसनल टिमको कुरा गर्दाखेरि पनि अब नेसनल टिममा पनि त्यतिकै अब भनौँ न लिग भएको छ. लिगले गर्दाखेरि अब विभिन्न प्लेयरहरू हेर्न पाइन्छ होइन. एउटा ट्यालेन्टेड प्लेयरहरू आउँछ कि भन्ने एउटा हुन्छ. सो मिस त त्यतिकै मिस टिमले मिस गर्छ, पक्कै पनि मिस गर्छ. तर म नभएको खण्डमा अरू प्लेयरहरू खेलाउनु पर्छ भन्ने पनि हुन्छ होइन. सो मलाई कुरिराख्नुपर्छ भन्ने त हुँदैन. एउटा ट्यालेन्टेड प्लेयरहरू थुप्रै हुनुहुन्छ र नेसनल टिमको लागि र क्लबको लागि खेल्न तयार पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई. तर अहिले पछिल्लो समय जुन लामो समयपछि लिग भयो, लिग चाहिँ तपाईँले अलिक बढी नै मिस गर्नुभयो? हजुर, एकदमै मिस गरिरहेको छु. किनभने अब पहिला लिग एक त क्लबबाट मैले अब भनौँ न कन्टिन्यू 3 लिग खेलेँ, 3 लिग जितेको पनि हो होइन. त्यस्तो त्यो अवस्थामा आएर अब पछिल्लो लिगहरू खेल्न नपाउनु मेरो लागि चाहिँ दुर्भाग्यको कुरो हो. मैले आफूलाई एकदमै त्यो ठाउँमा मिस गर्छु कि मेरो टिमलाई पुलिस क्लबबाट भनौँ न अब झन् लिग जस्तो कुरा अब एज अ सिनियर प्लेयर एज अ भनौँ न अब अनन्त दाई हुनुहुन्छ कोच होइन, उहाँको एउटा उसमा पनि खेलेर एउटा राम्रो पोजिसन लिएर आउन सकौँ भन्ने एउटा ठुलो इच्छा थियो. अब केही नभए पनि अब ढिला भए पनि त्यो इच्छा चाहिँ पुरा गर्छु होइन. अब त्यसैको लागि तयार पनि गरिरहेको छु आफूलाई. र लिग चाहिँ एकदमै मिस गरेँ मैले. रिटर्न हुन कति गाह्रो हुन्छ जस्तो लाग्छ? रिटर्नको बारेमा भन्दाखेरि अब अभियसली कम्पिटिसन भन्ने कुरा एकदमै हुनु जरुरी पनि छ. पुलिस टिममा नै कम्पिटिसन हुन थाल्यो अभियसली. त्यो त्यो त्यसमा दुई मतको कुरै छैन होइन. मैले अघि पनि भने ट्यालेन्टेड प्लेयरहरू आइरहनु भएको छ. सो आफूले आफूलाई प्रुभ गर्नु पनि जरुरी हुन्छ होइन. सो त्यसको लागि मैले मेहनत अझै गर्नुपर्ने हुन्छ. र मैले भने नि अब यो दोस्रो पटक सेम इन्जुरी भयो होइन. पहिला मैले 9 कमब्याक गरेको थियो, भनेपछि यसपालो एक वर्ष अलिक बढी एक वर्ष चाहिँ मिनिमम मैले पुर्नै पर्ने अवस्था छ. फिजियोथेरापिस्ट र डक्टरहरूको सल्लाह अनुसार चाहिँ यो दोहोरिएको कारणले गर्दाखेरि मैले एक वर्ष चाहिँ पुर्नै पर्ने अवस्था हुन्छ.
अब जस्तै इन्जुरीको बारेमा अलिकति कुरा गर्दा, इन्जुरी कसरी भयो तपाईँको? फर्स्ट इन्जुरी र सेकेन्ड इन्जुरी कसरी कहाँ भयो त्यो त्यसको बारेमा भन्नुहोस्। फर्स्ट इन्जुरी मेरो एफसी क्वालिफाइङ राउन्ड, एसिया कप एफसी क्वालिफाइङ राउन्ड जुन पहिलो चरण भन्नाले भनौँ न, पहिलो चरण होइन फाइनल अन्तिम चरणको जुन क्वालिफाइङ राउन्ड थियो फिलिपिन्सकोसँगको फर्स्ट गेममै, फिलिपिन्समै मनिलामा इन्जुरी टाइममा मेरो त्यो फर्स्ट इन्जुरी भएको थियो। र त्यसपछि मैले आएर एकदम एन्फासँग कोअर्डिनेट गरेर चाँडै नै सर्जरी गरेर मैले 9 मन्थमै कमब्याक गरेका थिएँ, 8 मन्थमै कमब्याक गरेका थिएँ होइन। सो क्लबबाट जाने बित्तिकै क्लबबाट मलाई आनन्दले खेलाउनु भयो होइन। सो त्यसले गर्दाखेरि कन्फिडेन्ट पनि बिल्डअप भएको थियो। त्यसपछि नेसनल टिममा बोलाउनु भयो, नेसनल टिममा आइसकेपछि अनि दोस्रो इन्जुरी चाहिँ फेरि त्यही साफ च्याम्पियनसिपको तयारीमा हामी ब्याङ्कक थाइल्यान्ड गएको थियौँ अनि फ्रेन्डली म्याच, सेकेन्ड फ्रेन्डली म्याचमा थाइल्यान्डको U23 खेलेको थियो। सो 22 मिनटमा मेरो फेरि सेम इन्जुरी भयो। इन्जुरीले गर्दा खेलाडीको एउटा लाइफ नै गइरहेको हुने अवस्था छ होइन, त्यो बिचमा के फुल ट्रिटमेन्ट नभएर भएको थियो कि के भएको थियो? फुल ट्रिटमेन्ट भन्दा पनि अब किनभने मैले अब हाम्रो देशको होइन, हाम्रो देशको भन्दा पनि अब हाम्रो ठाउँमा त्यत्तिको सफिसियन्ट उपचार नहुनुको पनि एउटा रिजन देखेँ मैले होइन। किनभने मैले अस्ति भर्खर अब भनौँ न एन्फाको पलमा म कतारमा गएर एस्पेटर भनेपछि एउटा स्पोर्ट्स पर्सनको लागि एकदमै राम्रो हस्पिटल हो होइन। सो त्यस्तो ठाउँमा गएर सर्जरी गर्नु पाउनु नै मेरो लागि एउटा ठुलो कुरो थियो होइन। अनि त्यसको लागि अब भनौँ न मेरो क्लब, मेरो एन्फा सबैलाई म धन्यवाद दिन चाहन्छु, सबैले मेरो लागि एउटा समय जुटाइदिनु भयो होइन, त्यो सहयोग गर्नुभयो सबभन्दा ठुलो कुरो होइन। त्यस्तो ठाउँमा सर्जरी गर्नु एउटा ठुलो कुरो हो, पैसा आफ्नो ठाउँमा छैन, तर जुन सहयोग मैले एन्फा र मेरो क्लबबाट पाएँ नि त्यो अति नै थियो। अनि त्यसको लागि त्यो सँगसँगै कतार फुटबल एसोसिएसनलाई पनि म धन्यवाद दिन चाहन्छु। अब त्यहाँ गइसकेपछि अनि बल्ल थाहा भयो यो अपरेसन भनेको एउटा नर्मल प्रोसेस मात्र रहेछ, अपरेसन पछिको जुन रिह्याब जुन हुन्छ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट भन्ने कुरा मैले त्यहाँ गएर पनि थाहा पाएँ होइन। त्यहाँनिरको फेसिलिटिज हुन्छ नि, अब त्यहाँनिरको त्यो प्लानिङहरू, त्यो इक्विपमेन्ट्सहरूदेखि लिएर हरेक कुराहरू त्यत्तिको चाहिँ छैन भन्न सकिन्छ हजुर। अब त्यत्तिको यहाँ लिएर आउन सक्यो भने अझै पनि भनौँ न कति प्लेयरहरू हुनुहुन्छ होइन इन्जुरीले समस्या छ उहाँहरूलाई खेल्न सकिरहनु भएको छैन भनिसकेपछि अझै त्यो कुराहरू आउने हो भने त इन्जुरी एउटा माइनर कुरा हुन्छ जस्तो लाग्छ फुटबलमा। अहिले तपाईँको स्ट्याटस चाहिँ के छ? मेरो स्ट्याटस भन्नाले अब भर्खर 1 महिना 2 हप्ता भयो सर्जरी भएको होइन, एकदमै अब अहिले त्यही हो, अब प्रोसेस अस्ति भर्खर छोडेँ मैले होइन, बैशाखी अस्ति 3-4 दिन अगाडि मात्रै छोडेको छु। अरू कुराहरू राम्रै भइरहेको छ, अब अर्थोप्लास्टलाई चुज गरेको छु मैले यहाँ होइन। अब अर्थोप्लास्ट भनेपछि अब एउटा नयाँ सोच लिएर अघि बढ्न खोजिरहनु भएको छ। अब मैले अर्थोप्लास्ट पनि किन चुज गरेँ भन्दाखेरि नेसनल टिमकै 4 वर्ष बिताइसक्नु भएको होइन, सुरज भुसाललाई हुनुहुन्छ उहाँले अलिक बुझ्नु भएको छ भन्ने कुराहरू फिल गरेँ मैले, हामीलाई विशेष गरी बुझ्नु भएको छ होइन। सो स्पोर्ट्स इन्जुरीको लागि यो पनि एउटा राम्रो विकल्प भनेर मैले सोचेँ। सो मैले यहाँ आएर अनि सुरज दाईसँग गरिरहेको छु अनि त्यसले गर्दाखेरि अलिक सहयोग हुन्छ जस्तो लागिरहेको छ मलाई। रिटर्न कहिलेसम्म हुन सक्छ जस्तो लाग्छ? रिटर्न त्यही मैले अघि पनि भने होइन, रिटर्न त मलाई अब मैले भने नि मनले त अब भोलि नै खेलौँ जस्तो फिल हुन्छ होइन, भोलि नै गएर खेलौँ। बडीको कन्डिसन र डक्टरको सल्लाह अनुसार यो मेरो दोहोरो एउटै लिगामेन्ट 2 चोटि नै च्यातिएको हुनाले गर्दाखेरि अब 1 वर्षसम्म कुर्नुपर्ने नै अवस्था हुन्छ। जस्तै यो इन्जुरी छ नि हाम्रो चेतनको पनि इन्जुरी, सेम इन्जुरी भयो उसको पनि 2 चोटि इन्जुरी भएको थियो हजुर हजुर। कतिको डर लाग्छ? जस्तै चेतनको त फुटबल करियर नै सिद्धि त्यही इन्जुरीले गर्दा हजुर हजुर, तपाईँ पनि त्यही स्टेजमा हुनुहुन्छ हजुर, कतिको डर लागिरहेको छ, कतिको कन्फिडेन्ट हुनुहुन्छ? होइन कन्फिडेन्ट म कन्फिडेन्ट नै छु होइन, मलाई डर चाहिँ कति पनि लागेको चाहिँ छैन होइन। अब चेतनको कुरा गर्दाखेरि चेतनको चाहिँ
उसले पनि कतारमै सर्जरी गरेर आएको त्यो बेला सेम ठाउँमै गरेर आएको होइन सो उसको त्यो खुट्टा चाहिँ केही पनि भएको छैन उसको अर्को खुट्टा इन्जर्ड भएको होइन सो मेरो चाहिँ त्यही खुट्टा भएकोले गर्दाखेरि अलिकति समय लाग्ने मात्र हो मैले भने नि एक वर्ष जति समय लाग्छ तर ममाथि कन्फिडेन्स मलाई चाहिँ आफूमा कन्फिडेन्स छ होइन म फेरि कमब्याक हुन्छु भनेर म खेल्छु भनेर मलाई चाहिँ कन्फिडेन्स छ मिहिनेत जरुरी छ मैले देखेको चाहिँ त्यस्तो डर भन्ने कुरा चाहिँ छैन अब अलिकति पछाडि फर्केर हामीलाई सबैलाई याद छ धेरैलाई याद छ जुन 2013 थियो सायद होइन 13 होइन 11 थियो सायद च्याम्पियनसिप हजुर त्यो बेलामा सागर थापाले गोल 2011 त्यो बेलामा तपाईँलाई फल भयो त्यो त्यो एउटा कन्डिसन चाहिँ तपाईँले हात जोडिरहनु भएको थियो त्यो अलिकति भन्नु मिल्छ कस्तो यस्तो थियो अब कस्तो थियो भन्दाखेरि हामी फर्स्ट म्याच मालदिपसँग खेलाएको थियौँ होइन 2011 साफ च्याम्पियनसिपमा हामी ग्राम रोबोट्स कोच हुनुहुन्थ्यो एउटा स्मरण छ क्या त्यो टुर्नामेन्ट नै मेरो लागि अनि फर्स्ट म्याच हामी मालदिपसँग खेल्यौँ मालदिपसँग ड्र भइसकेपछि हामीले नेक्स्ट म्याच जित्नु पर्ने अलिकति दबाब थियो कि बङ्गलादेशसँग थियो दबाब थियो किनभने सेमी फाइनलमा हामी जानुपर्ने थियो नि त सो जित्नै पर्ने एउटा प्रेसर थियो अनि त्यो म्याचमा हामी सायद 90+ त्यो गोल भएको छ मलाई थाहा छ 90+ त्यो गोल भएको छ हामी एकदमै हातिरहेको थियौँ कि प्रेसर धेरै प्रेसर थियो होइन अनि एउटा बल पास आएँ पास दिइसकेपछि मैले अलिकति फरवर्ड लिएर जाँदाखेरि मलाई ट्याकल भएको थियो अनि त्यही बल हो अनि त्यसपछि मलाई अलिक चोट लागेको थियो त्यहाँनिर को जानुभयो भन्ने कुरा चाहिँ मैले देखेको थिइनँ होइन मैले किनभने म पछाडि फर्केरै गइरहेको थिएँ होइन मलाई दुखिरहेको थियो कि एकदमै पीडा भइरहेको थियो अनि कस्तो फिल भनेदेखि अब चाहिँ लास्ट मोमेन्ट छ एकचोटि भएको त्यो आफै आएको हो कि लास्ट मोमेन्ट छ अनि आफै हात जोडेँ होइन अनि पशुपतिनाथलाई सम्झेँ कि मैले पशुपतिनाथलाई सम्झेर अनि मैले दुईचोटि मैले यस्तो गरेको छु प्रभु गोल होस् भनेर पक्कै पनि प्रभु गोल होस् भनेर सोचेको मैले मागेँ भनौँ न मागेकै हो त्यो चाहिँ होइन अनि सागर दाईको त्यो एउटा उत्कृष्टमध्ये उत्कृष्टको गोल थियो त्यो होइन सो जहिले पनि सम्झिन्छु त्यो अनि त्यसपछि एउटा ठुलो इन्जुरी पनि भयो नेक्स्ट म्याचमा मेरो टाउकोमा चोट लागेको थियो आइसियु नै पुगेको थिएँ म अनकन्सियस भएर होइन सो सबै समग्र रूपमा एउटा राम्रो टुर्नामेन्ट थियो मेरो लागि सबैलाई चान्सेस हुन्छ इन्जुरीको तर डिफेन्डरहरू चाहिँ अलिकति बढी चान्सेस हुन्छ त्यस्तो पर्टिकुलरली त म भन्न त सक्दिनँ होइन तर मैले देखेको उसमा चाहिँ प्राय डिफेन्डरहरू चाहिँ अलिक बढी इन्जुरी भएको मैले चाहिँ देखिरहेको छु बढी प्रेसर हुन्छ नि त डिफेन्डरलाई हजुर प्रेसर होइन अब प्लेयर भइसकेपछि 11 प्लेयरलाई प्रेसर त हुन्छ होइन त्यसमा तलमाथि भन्ने कुराहरू अलिकति भनौँ न क्यालकुलेसनमा अलिकति तलमाथि हुन्छ तर डिफेन्डर भनिसकेपछि डिफेन्स नै गर्छ भन्ने कुराहरू हुन्छ नि त सो त्यसले गर्दाखेरि अलिकति क्यालकुलेसनमा तलमाथि भएर अलिकति चान्सेस हाई हुन्छ कि भन्ने कुराहरू मात्रै अब हामी एउटा गेम जस्तरी खेलौँ होइन जस्तै यो नेसनल टिममा तपाईँ लामो समय बिताउनु भयो होइन लामो समय बिताएपछि नेसनल टिमका सबै प्लेयरसँग त एकदम घनिष्ठ मित्रता भयो हजुर हजुर सबभन्दा टिममा अलिकति हँसाउने मजाक गरिराख्ने जोक गरिराख्ने टाइपको प्लेयर चाहिँ को छ ए हँसाउने मजाक गरिराख्ने प्लेयर भन्ने नेसनल टिममा तपाईँले खेल्दा बेला ए नेसनल टिममा भनौँ न पहिल्यैदेखि खेलिरहँदा चाहिँ मलाई अहिले आएर चाहिँ अहिलेको टिममा चाहिँ मलाई विमल र हेमन गुरुङ लाग्छ होइन हँसाइरहन्छन् होइन उनीहरू अनि पहिला चाहिँ भोला दाईलाई चाहिँ एकदम मिस गर्छु कि म भोला दाई चाहिँ भनौँ न सरल पनि हुनुहुन्छ होइन एकदमै सरल मान्छे हुनुहुन्छ सबै कुराहरू बुझ्नुहुन्छ र रमाइलो पनि एकदमै रमाइलो गर्नुहुन्छ उहाँले जस उहाँको नेचरले मलाई हँसाइरह हुन्छ कि त्यस्तो धेरै रिसाउँथ्यो त्यस्तो रिसाउँथ्यो कम्पेरिटिभली अलिकति किरण रिसाउँछ जस्तो लाग्छ किरण किनभने एग्रेसिभ पनि छ होइन गोलकिपरले उसले कमान्ड पनि गर्नुपर्ने हुन्छ होइन सो अलिकति त्यस्तो देख्यो भने किरण अलिकति एग्रेसिभ हुन्छ होइन त्यो जरुरी पनि छ जस्तो लाग्छ त्यो रिसाएको भन्दामा त्यस्तो मैले भने नि एउटा टिमको लागि उसले गरेको हो होइन
त्यसलाई म रिस मान्दिनँ होइन, तर त्यस्तो एग्रेसिभनेस चाहिँ म अलिकति बढी किरणमा देख्छु। पार्टी गरौँ, जाऊँ, रमाइलो गरौँ भन्ने टाइपको चाहिँ को हुन्छ टिममा? ए प्रायः सबै हुन्छ नि, प्रायः सबैजना होइन, रमाइलो जितेपछि रमाइलो गर्नुपर्छ भन्ने कुराहरूमा प्रायः सबै हुनुहुन्छ। हाऱ्यो भने त्यस्तो कहिल्यै मुड बन्दैन, होइन, मुड त कहिले पनि भन्दैन, सबैजना निराश भइरहेको हुन्छ होइन त्यस्तो। तर कस्तो हुन्छ भनेदेखि पोजिटिभ लिनेहरू पनि धेरै भन्नाले प्लेयरहरू हुनुहुन्छ होइन, अब म स्ट्रेट फरवर्डमा म रोहितलाई भन्छु होइन, किरणलाई भन्छु, विक्रमलाई भन्छु होइन, विराजलाई भन्छु, भरतलाई भन्छु, उनीहरू एज अ सिनियर प्लेयर भएर पनि होला होइन, सो अलिकति बढी जुन अब गेमप्रति अलिक भनौँ न सिनियरिटीको हिसाबले पनि होला उनीहरू अलिक फोकस्ड हुन्छन् उनीहरू होइन, अब जुनियरहरूलाई कसरी लिएर आउने, कसरी के गर्ने भन्ने कुरा, मोटिभेट गर्ने कुराहरूमा रोहित, विक्रम, विराज, भरतहरू जहिले पनि लागिरह हुन्छन् होइन, सो त्यो देखिरहेकोले गर्दाखेरि खुसी लाग्छ। रेस्ट टाइममा तपाईँहरू के गर्नुहुन्छ? फन पनि अवश्य हुन्छ, अभियसली त्यो कस्तो हुन्छ भनेदेखि अब रेस्ट टाइम हुन्छ होइन, अब जस्तो टुर्नामेन्टहरू खेल्न गइरहेछ भनेदेखि पक्कै पनि टुर्नामेन्टमा फोकस नै हुन्छ होइन, त्यसपछिको जुन रेस्ट पिरियड हुन्छ आफआफ्नो अब भनौँ न नजिकमा सबैको एउटै फ्ल्याटमा हुन्छ, रुमहरू सबै एउटै फ्ल्याटमा एउटै फ्लोरमा हुन्छ होइन, सो एउटाको रुमबाट अर्कोको रुममा जम्मा भएर अब त्यस्तै भयो भने गीत बजाएर नाचिन्छ पनि कहिले होइन, अनि कहिले गफसफ गरेर हाँसिन्छ, त्यस्तै रमाइलो कुराहरू गरिन्छ, अनि फुटबलिङ कुराहरू गरिन्छ होइन, अब जस्तो केही सिक्न पाइन्छ कि केही भोलिको प्लानिङ के छ भन्ने कुराहरूमा पनि छलफल हुन्छ कहिले होइन, अब रमाइलो गर्ने कुराहरूमा चाहिँ त्यही कहिले जोक्सहरू सुनाइन्छ, कहिले गीत गाइन्छ होइन, कहिले नाचिन्छ। जोक्स सबैले भन्छ, प्रायः सबैले भनिरह हुन्छ होइन, तर त्यही कुरै कुरामा हँसाउने कुराहरू भइरह हुन्छ होइन, अब अञ्जन आउँछ, अञ्जन हाँसिरह हुन्छ होइन, अञ्जनले गीत पनि गाउँछ, अञ्जनले राम्रो गीत गाउँछ होइन, गीत त्यही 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 सँगसँगै हामी गीतहरू गाउँछौँ, विकेश छ, नवयुग रमाइलो गर्छ होइन, रमाइलो गर्नेहरू पनि सबै सबै रमाइलो छन्। जस्तै हुन्छ नि अब 23-24 हुन्छ होइन प्लेयर्सहरू टिमहरू, अनि एउटाको रुम प्रायः जक्सन भइरहेको हुन्छ नि, हजुर हजुर, कसको रुम प्रायः जक्सन हुने चाहिँ? प्रायः जक्सन हुने रुम चाहिँ नवयुग र विकेशको रुम हुन्छ प्रायः होइन, हामी प्रायः त्यतै गइरहेको हुन्छ अनि होइन अब त्यही भेटघाट हामी त्यहीँ हुन्छौँ, अब खोइ आफै हुन्छ कि त्यो हामी पर्टिकुलरली यसकै रुममा जानुपर्छ भनेर चाहिँ जाँदैनौँ होइन, उनीहरू पनि रमाइलो भएको कारणले पनि हुन्छ होइन, ऊ अलिक बढी फ्री छ होइन, अब जस्तो हामी हुन्छ सबैजना एउटै रुममा जाने, अब विराज दाईको कुरा गर्दा विराज दाई अलि लजालु स्वभावको हुनुहुन्छ होइन, अनि जे एकै ठाउँमा बसेपछि प्रायः जस्तो विकेश र नवयुगको रुममा अलिकति अहिलेको कुरा गर्दाखेरि चाहिँ फनी टाइपको इन्सिडेन्ट कुनै यस्तो सम्झिँदा पनि सबै रमाइलो लाग्ने खालको फनी इन्सिडेन्ट छ केही याद छ? त्यस्तो फनी इन्सिडेन्ट त खासै त्यस्तो फनी इन्सिडेन्ट त याद छैन, तर एउटा चाहिँ फनी भन्दा नि रमाइलो इन्सिडेन्ट चाहिँ याद छ मलाई, रमाइलो एउटा भनौँ न, त्यो ग्रान्ड रोबोट्सको बेलामा हामी कम्बोडिया म्याच खेल्न गएको थियौँ, अनि दसैँ तिहारको बेला परेको थियो, तिहारको बेला परेको थियो, अनि त्यति बेला कम्बोडियालाई हामीले जितेर अनि त्यो बसमै हामी त्यहाँ अब भनौँ न त्यति बेला रितेश दाई, सागर दाई, सन्दीप दाई, भोला दाईहरू, जुमानु दाईहरू हुनुहुन्थ्यो होइन, सबैजना सिनियर प्लेयरहरू हुनुहुन्थ्यो होइन, सो त्यहाँ जितिसकेपछि निकै नै रमाइलो गर्नुभएको थियो कि, त्यो तिहारमा हामी बाहिर भएको कारणले गर्दाखेरि तिहारको त्यो देउसी भैलो गीतहरू गाएर अनि पुरै देउसी भैलो बसमै देउसी भैलो खेल्नुभएको थियो। भट्याउने चाहिँ को थियो त्यो बेलामा? रितेश दाई हुनुहुन्थ्यो, रितेश दाईले भट्याउने, अरू चाहिँ देउसी नै भन्ने, हजुर, कस्तो रमाइलो, हजुर हजुर, निकै नै रमाइलो भएको थियो त्यो तिहारमा बाहिर भएको कारणले गर्दाखेरि पनि होला, त्यो मिस पनि भयो, हजुर मिस पनि भएको थियो, हजुर। कुनै टुर्नामेन्ट खेल्न जाँदा एक हप्ता दुई हप्ताको टुर्नामेन्ट हुन्छ, होम कति मिस हुन्छ? होम खासै यस्तो लाग्छ मलाई, अब मिस गर्छु भन्दा पनि अब त्यस्तै फेस्टिभल टाइपको बेला पऱ्यो भने चाहिँ अलिकति काहीँ न काहीँ मिस गर्छु होइन, तर एउटा फुटबलमा लागिसकेपछि मैले त्यो भनौँ न टुर्नामेन्टमा हिँडिसकेपछि मैले त्यतिकै मिस गर्दिनँ।
अनि हाम्रो टिममा निकनेम राख्ने प्रचलन कति छ, कस्तो छ? ए, निकै नै छ, धेरै छ, निकै नै छ हजुर, निकै नै छ। तपाईँको निकनेम के हो? ए, मेरो निकनेम मेरो निकनेम अब क्लबमा पुलिस क्लबमा प्राय दाईहरूले मलाई मायाले भन्नुहुन्छ। हरिदाईले र अरू दाईहरूले चाहिँ त्यहाँ क्लबमा बोलाउँदाखेरि लुरे भनेर भन्नुहुन्छ होइन, अनि अनन्त दाईले खुट्टी भनेर भन्नुहुन्छ होइन, अनि अब नेसनल टिममा चाहिँ प्रायः सबैले अब थरी थरीको भन्नुहुन्छ, तर यो नाम चाहिँ निराजन खड्का दाईले राखिदिनु भएको थियो, अनि प्रायः सबै दाईहरूले त्यही भन्नुहुन्छ। अनि राञ्जना भन्नुहुन्छ, राञ्जना भन्नुहुन्छ, त्यो एउटा खै अब त्यो राञ्जना फिल्म छ नि धनुष भन्ने, हो त्योसँग अलिकति मिल्छ कि भनेर अनि सबैले राञ्जना भनेर बोलाउनुहुन्छ। अहिले विशालहरूले पनि त्यही भनेर बोला, जिस्काउने बेलामा चाहिँ त्यही भनेर बोलाउँछ। जिस्काउने हुँदैन, त्यो त नराम्रो नाम होइन, राम्रो होइन। म त्यो कहिले पनि नराम्रो कहिले पनि लिएको छैन मैले त्यस्तो कुराहरूले। मायाले बोलाउने कुरा हो एउटा, रमाइलो फनको हिसाबले बोलाउने कुरा मैले कहिले पनि माइन्ड गरेको छैन। घरमा चाहिँ के भन्नुहुन्छ? घरमा मलाई प्रायः मम्मीले बाबु नै भन्नुहुन्छ, सानैदेखि बाबु भन्नुहुन्छ, तर मम्मीले दुनु भनेर भन्नुहुन्छ कि। अब त्यो सानोमा दुन अब त्यो आफूले जा नजानेको बेला प्रायः दुन गर्थेँ अरे मैले, मुखबाट त्यस्तो आवाज आउँथेँ, अनि मम्मीले चाहिँ दुनु भनेर बोलाउनुहुन्छ। अनि मिसेसले के भन्नुहुन्छ? ए, सानो हुन्छ, मैले उसको नामलाई, उसको खास नाम मनिषा अन्त, अनि घरमा उता विराटनगरमा पनि उसलाई मुनु नै भनेर भन्छ, अनि मैले पनि मुनु नै भनेर भन्छु हजुर। ए, मुनुलाई नानी भनेर भन्छु मैले, सानी भन्छु, नानी भन्छु, प्रायः सानी भन्छ। कस्तो फिल हुन्छ बच्चा अगाडि हुँदा? खै अब म नानी हुँदा चाहिँ अब भनौँ न सबै कुरा बिर्सिन्छु जस्तो लाग्छ, केही पनि त्यस्तो यादै हुँदैन। त्यो क्षण चाहिँ उसैसँग मात्र छु भन्ने हुन्छ, अनि पछि मात्र त्यो अरू कुराहरू थाहा हुन्छ मलाई होइन, तर उसँग हुन्जेलसम्म मलाई केही पनि थाहा हुँदैन, ऊ र म मात्रै हुन्छ। तपाईँको लभ म्यारेज हो? लभ म्यारेज भन्नाले त्यस्तो लभ म्यारेज छ होइन, लभ अरेन्ज दुइटै हो। एरेन्ज भएपछि लभ भयो कि लभ भएपछि एरेन्ज भएको? यस्तो भयो खासमा, त्यस्तो एकैचोटि लभ भनेर लभ परेको पनि होइन होइन, एरेन्ज भनेको अब पछि एरेन्ज त भएकै हो होइन, अब भेट भयो, भेट भइसकेपछि अनि हामी बिहे भन्ने कुरामा त्यति ऊ थिएनौँ नि, अब उसलाई सायद म मन परेको पनि थिएन होला होइन, अनि हामी भेटिसकेपछि अनि पछि कुरा गर्दै जाँदाखेरि अनि कुरा गऱ्यौँ कि हामीले टाइम लियौँ, अनि त्यसरी नै स्टार्ट भयो क्या, अनि मन अनि एकअर्कालाई मन परिसकेपछि अनि बल्ल बिहे भयो। ओके, थ्याङ्क यू रविन, थ्याङ्क यू सो मच, थ्याङ्क यू।